मामला गर्दछु। ठुला छन् मेरा सपना सानै छु ठुला छन् मेरा सपना आकाश छुनु छैन चट्टान फुल्नु छैन सङ्गीतमा सुर भर्दै ज्ञानको ज्योति छल्दै असल मान्छे बन्नु छ मलाई ज्ञानी मान्छे बन्नु छ मलाई आज ताप्लेजुङ जिल्लाको हुम्लिङ बजारमा रुक्साना लिम्बुलाई स्वागत सम्मानको लागि विठल बुद्ध बोर्डिङ स्कुललाई आफ्नो विद्यालयमा बोलाएर ईश्वरी स्वागत गरिरहेछ। विद्यार्थीहरू ऐनबद्ध रूपमा ईश्वरी उहाँले आफ्नो स्वागत सम्मानको लागि आफ्नो विरोधमा यसो स्वागत गरिरहेछन्। रुक्साना लिम्बुलाई कसरी स्वागत गर्छ भन्ने रिपोर्ट लिनुको लागि पाँचौँ अनलाइन टिभी र विभिन्न मिडियाहरू हामी यसरी जाँदाखेरि विद्यार्थीहरू सयौँ विद्यार्थीहरूले विद्यालयको विभिन्न बरन्डादेखि ग्राउन्डसम्मलाई आफ्नै र्याली र गाजा बाजा ड्रमहरूसहित हामी स्वागत र सत्कार गर्नको लागि आतुर भएर उभिरहेछन् विद्यार्थीहरूले रुक्साना लिम्बू आइरहेछ। आदरणीय दर्शक मित्रहरू कसरी स्वागत गर्छ भन्ने यो भिडियोलाई टक्क हेरेर सन्चै थाहा Sorry,
गरिरहेछ विद्यार्थीहरूलाई माया र ममता यसरी रक्षालाई गरिरहेछ। नेपालको देश विदेशमा आफ्नो मनमुक्तिमा बसेकी एक मात्रै महान छोरी रक्षालाई आफ्नो पहिचान र अस्तित्वलाई जोगाउँदै यसरी नै आफ्नो गाजा बाजासहित उहाँले फुलको कुच्चाबाट यसरी नै स्वागत सम्मानको अपिल गर्दै विद्यार्थीहरू आफ्नो जुझारु गीत सुन्दैमा अघि बढिरहेछ। विद्यार्थीहरूले आफ्नो स्कुलमा रुक्षाना लिम्बू आएको भने उत्साहको उमङ्गको साथमा विद्यार्थीहरूले गीत सुन्ने तयारी भइरहेको बेलामा रुक्षाना लिम्बूले मेरो स्कुलको बोर्डिङ जस्तै साह्रो राम्रो लाग्यो भने खुसीको मक्ख परिरहेछ र पनि उहाँले दुःख सुख आफ्नो गीत सुनाउनु जोरदार तयार भइरहेछ। रुक्षाना लिम्बूले आदरणीय दर्शक मित्रहरू तपाईँले यो भिडियोमा देखिराख्नुभएको छ। विद्यार्थीहरूले यहाँ खचाखोच भइरहेछ र रुक्षानासँग आफ्नो गीत सुन्ने अतुर भइराखेको बेला कुनै फोटो खिच्ने र उहाँसँग गीत सुन्ने भनेर अघि बढिरहेछ। अब रुक्षानाको गीत तपाईँको सानै छु म ठुला छन् मेरा सपना आकाश छुनु छैन चट्टान फोड्नु छैन सङ्गीतमा सुर भर्दै ज्ञानको ज्योति छर्दै असल मान्छे बन्नु छ मलाई ज्ञानी मान्छे बन्नु छ मलाई असल मान्छे बन्नु छ मलाई ज्ञानी मान्छे बन्नु छ मलाई सानै छु म ठुला छन् मेरा सपना ठुला छन् मेरा सपना। थ्याङ्क यू। मलाई भोट दिनुभएको छ। नमस्ते नमस्कार। अलिक साह्रो बोल्नु। अब म चाहिँ नालिङ्गोका चिन्हलाई लगाउँछु। नालिङ्गोका चिन्हलाई बिनायो बाजा नालिङ्गोका चिन्हलाई बिनायो बाजा हृदयले फोटो खिच्ने भलाकुसारी गर्ने एउटा निर्णय भएअनुसार अब म हाम्रो यस विद्यालयको इन्चार्ज यम्माया लिम्बू र जानुका महत मिसलाई यता अगाडि आउन म अनुरोध गर्दछु। हाम्रो डान्स टिचर गंगा मिस पनि रेडी हुनुभएको छ, सबै क्लास टिचर मिसहरू पनि रेडी हुनुभएको छ। मैले यहाँ प्रशस्तै अभिभावकहरू पनि देखेको छु, तपाईँहरू यता आउन सक्नुहुन्छ। अब म बन्ने त बिहे नगरी हो मनकी रानी बन्ने त बिहे नगरी हो बिहे पछि राणा चण्डी बन्छे प्रिया बिहे पछि राणा चण्डी बन्छे प्रिया हामीलाई मान्छे गन्ने त बिहे नगरी हो हामीलाई मान्छे गन्ने त बिहे
बिहे नगरी हो बुझान कुमारी कन्या बिहे नगरी हो भन्नु पर्ने मनका कुरा लप्टाडैमा भन्नु मनका कुरा लप्टाडैमा भन्नु बुझाकी ज्ञानी बन्ने त बिहे नगरी हो बुझाकी ज्ञानी बन्ने त बिहे नगरी हो धन्यवाद खाली आना धन्यवाद हाम्रो कक्षा 2 मा पढ्ने विराट भाइलाई धेरै धेरै धन्यवाद 16 वर्षे वयसमा मै पनि झिल्के हुँदो रहेछु भने आस बन्यो जीवनमा भरोसाको आड बन्यो पहाड बन्यो जीवनमा मेरो आस बन्यो नगेन साहस बन्यो नगेन विश्वास बन्यो नगेन मेरो सास बन्यो नगेन तिमी खास बन्यो नगेन विश्वास बन्यो नगेन थ्याङ्क यू अब अर्को कुन छ तपाईँले उहाँले सबैलाई मन परेको एउटा गाई मुकुमलुङ मागे गाई मालिकको काटेर एकचोटि गाइदिनु मुकुमलुङे भन्नु अनि राज भाइले पनि एउटा गाई दिनुहुन्छ नसुर्ताउनुहोस् साह्रै खुसी थिए मित्रता के हो नि मैले बुझेथे साँच्चीकै मिठा थिए ती पलहरू जिस्किँदै गरेका नकलहरू सम्झिराख है साथी माया गरेर किन लानु छ र आखिर मरेर थ्याङ्क यू ठुला छन् मेरो सपना सानै छु ठुला छन् मेरो सपना आकाश छुनु छैन चट्टान फोड्नु छैन सङ्गीतमा सुर भर्दै ज्ञानको ज्योति छर्दै असल मान्छे बन्नु छ मलाई ज्ञानी मान्छे बन्नु छ मलाई असल मान्छे बन्नु छ मलाई ज्ञानी मान्छे बन्नु छ मलाई सुन्दै हुनुहुन्छ ज्ञानी मान्छे ठुला छन् मेरा सपना ठुला छन् मेरा सपना ठुला छन् मेरा सपना थ्याङ्क यू एकदमै चाँडै आउनु होला एकदमै चाँडै आइदिनु होला कतै छिर्नु भएको छ भने मनी अनुसार गएर अरूलाई कन्ट्रोल गर्नु होला तपाईँ फोटो आयो भने फोटो जोड्नु होला उहाँहरू तिनजना छिर्नु भएको छ कारण बस केही होला प्लेजनको एक मात्र प्रसिद्ध स्कुल बोर्डिङ स्कुल कञ्चनजङ्घा बोर्डिङ स्कुलमा पनि रुक्साना लिम्बूले यसरी स्वागत सत्कार र सम्मान गरेको थियो विद्यार्थीहरू रुक्सानासँग फोटो खिच्ने रमाउने र गीत सुन्ने अतुर भइरहेछ रुक्सानाको धेरै राम्रो कार्यक्रम भएको थियो तर उहाँको गीत गाएको गीतहरू चाहिँ त्यहाँ कपिराइट लाग्ने भएको हुनाले ट्र्याक म्युजिक भएको थियो त्यसैले हामी राख्न सकिन्न आदरणीय दर्शकहरू कञ्चनजङ्घा बोर्डिङ स्कुलका प्रिन्सिपल काजीमान सरलाई यसरी सम्मान गरेको थियो उहाँको सम्मान सत्कार गरेर यसपछि चाहिँ हाम्रो यात्राक्रम सुरु हुन्छ रुक्साना लिम्बूले अघि बढ्यो अब हाम्रो यात्रा च्याब्रुङ केलाङ मङलाङ र सबै लिम्बूहरूको संस्कार अनुसार चाहिँ पुङलिङ बजार परिक्रम गर्नुको लागि यात्रा सुरु गरिएको छ यसमा चाहिँ याक्थुङ कलाकार परिषद र किराँत केलाङ मञ्चबाट चाहिँ उहाँले पुङलिङ बजार परिक्रम गरेर विभिन्न बजार परिक्रम गर्दै त्यहाँका ब्यान्ड बाजा र गाजाहरूसँग बजारमा यसरी यात्रा अघि बढाएको थियो कञ्चनजङ्घा बोर्डिङ स्कुलबाट अब यतिखेर हामीले यात्राक्रममा अघि बढिराखेको छौँ र यात्राक्रममा तोक्ने बजारको माथिल्लो फाल्गुना नदीतिर आइरहेको छौँ
यहाँनिर विभिन्न च्याब्रुङ केलाङ माङलाङ गर्दै आफ्नै यात्रा र वेशभूषा गुरुङ राई मगर तामाङहरूको आफ्नै वेशभूषामा यसरी रुक्साना लिम्बूले फुङलिङ बजारमा स्वागत र सम्मान गर्दै यात्रा क्रमहरू अघि बढिरहेछ। आदरणीय दर्शक मित्रहरू, यस कार्यक्रममा विभिन्न मिडिया सञ्चारकर्मीहरू आइरहेछ र यहाँका रुक्साना लिम्बू यात्रा क्रमहरू गरेछ। अब यसरी नै लिटल बुद्ध बोर्डिङ स्कुलबाट ब्यान्ड बाजासँग आज फुङलिङ बजार परिक्रम गरिरहेछ। आदरणीय दर्शक मित्रहरू, पानी चाहिँ धेरै छ त्यति पाउँछ किराना चोकमा
सिटी हलमा प्रवेश गरिसकेपछि सिटी हलमा प्रवेश भइसकेपछि च्याब्रुङ नाचले यसरी नै भव्यताका साथ च्याब्रुङ गेलाङ नाचिरहेछ। गेलाङबाट रुक्साना पनि भित्र छिरेर एकछिन नाचिरहनुभयो। त्यसपछि सिटी हलको हलभित्र छिर्नुभयो। यहाँ के राम्रो नाच भइरहेछ च्याब्रुङ नाच। तपाईँ हामी हिन्दूहरूको संस्कार संस्कृति अनुसार गाजा बाजामा च्याब्रुङ गेलाङ। चर्चामा भाइरल हुन पुगेकी एक दमदार बाल प्रतिभा बेनी रुक्सना क्विनलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम। र यस रुक्सना लिम्बू स्वागत कार्यक्रमका सभापति महोदय श्री लिटल बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल युवराज गिरी, श्री कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल काजीमान पालेराजु र फ्युचर बेस्ट बिजनेस लाइफ टाइम डिस्काउन्ट मार्च प्राली इटाली शाखा कार्यालय ताप्लेजुङ बाटोका विशेष अतिथि कम्पनीका म्यानेजिङ डिरेक्टर यामराज माझ्यौ र नेपालका एकमात्र संघीयवादी नेता आदरणीय दाइ कुमार लिङ्गेन्द्रज्यू र साथमा आसिन रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, बुद्धिजीवीज्यूहरू, सहयोगीज्यूहरू र साथमा रुक्सना जस्तो एउटा दमदार छोरीको जन्म दिन सक्ने र रुक्सना जस्तो एउटा अद्भुत शक्तिको बालिकाको अभिभावक बन्न सफल हुनुभएकी आदरणीय बहिनी रेखा लावती ज्यू र साथमा रुक्सना जिताउ अभियानमा ताप्लेजुङमा रहेर आफ्नो घाँस काटेर
कोभिड-19 को संक्रमणको बेला आर्थिक सङ्कटले धराशायी बनाएको अवस्थामा व्यवसायको झुल गिरेको अवस्थामा पनि रुक्सनाको फोटो हेरेर रुक्सनाको 2 शब्द भोइस सुनेर टेलिभिजन र मोबाइल हेरेर हामीहरूले रुक्सना जिताउँ अभियानको ब्यानर तपाईँहरूको घर दैलो गर्दा हाँसेर खुसेर तपाईँको मनको धन दिएर रुक्सनालाई ताप्लेजुङ जिल्लाबाट 1,47,000 भन्दा बढीको भोट दिन सफल भएको थियौँ। तमाम ताप्लेजुङवासीहरूलाई फेरि पनि सेवाहरू भन्दछु र विशेष म रुक्सना जिताउँ अभियानको टिमको नाम भन्न चाहन्छु, किनभने बिर्सिनु हुँदैन। हामीहरूले आज रुक्सनालाई सम्मान गरिरहन पाउँदाखेरि तिनै रुक्सनालाई सम्मान गर्न पाउने ठाउँसम्म पुर्याउनको लागि दुःख गर्ने टिमको नाम म यहाँलाई सुनाउँछु। ताप्लेजुङबाट संयोजक नवीन पोमु, सेवा र नमस्कार, म आफै हो। मेरो फेसबुक आइडी पोमु केसाङ हो। मसँग फ्रेन्ड पनि गर्नु होला। मान्छे बुढो भए पनि मन कलिलो छ मेरो। र यसै गरी सहयोगतामा ताप्लेजुङ अनलाइन मिडिया ग्रुपबाट ताङसान अनलाइन टिभी का सञ्चालक मुक्साम लालुङ, मोबाइल पर्दा का सञ्चालक सेन्डाङ इलेक्ट्रोनिक्स का राम सेन्डाङ, मुकुमलुङ अनलाइन टेलिभिजन का सञ्चालक सरोज पङ्लिवा, नाङ्गेना अनलाइन टिभी का सञ्चालक भक्त पालुना र यसै गरी सहयोगमा विद्यार्थी भाइ बहिनीहरू सबिन श्रेष्ठ, अस्मिता श्रेष्ठ, समिता लिम्बू, आशिका लिम्बू, विसन लिङदेन, शुक्रराज लगायत दिपेन लिङदेन, आदरणीय दाई नयन साई, उहाँ सुदूरपश्चिमबाट ताप्लेजुङ आएर पनि 7 दिनसम्म रातारात खटेर सहयोग गर्नुभएको रुक्सना लिम्बू जिताउँ अभियानमा। नयन साई उहाँलाई कहाँ हुनुहुन्छ अलिक अगाडि आएर बसिनु म अनुरोध गर्दछु। उहाँ हाम्रो अतिथि पनि हो नयन साई, र नयन साईलाई म फेरि पनि बोलाउनेछु केही समय पछाडि। र यसै गरी अमृता गुरुङ, रमा फेम्बु, मनु मङ्गलक रेडियो तम्बरको प्रतिनिधित्व गर्दै आउनुभएको थियो। जीवन वनेन, पवित्र लाबुङ कार्की, अनुषा सरेनाङ, आशा इजम, सन्तोष तोलाङ, निशु लिम्बू, रकी थेरे, सन्तोष लाबुङ, सन्तोष तबेबुङ, सरोज पङ्गी लगायतका अन्य मैले नाम भुले फेरि म जानकारी गराउँदै हामीले एउटा विद्यार्थी, समाजसेवी, राजनीतिक, व्यावसायिक सबै मिलेर एउटा टिम बनाएर रुक्सना जिताउँ अभियानमा सशक्त रूपमा 7 दिनसम्म ताप्लेजुङको दोभान बजारदेखि सुकेटाको एयरपोर्टसम्म उकाली पानीदेखि लिएर तपाईँको हामीले अब केही घरहरूसम्म पुग्न सफल भएको थियौँ, र जसमा मैले अघि भनिसकेँ 1,47,000 भोट हामीले दिन सफल भएको थियौँ भन्दै आजको यस सुन्दर स्वर्णिम साङ्गीतिक कार्यक्रममा रमाउन आउनुहुने आदरणीय ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, श्री लिटल बुद्ध बोर्डिङ स्कुलका सञ्चालक, प्रिन्सिपल, गुरुबुवा गुरुआमा, टिचर मिसहरू र स्टुडेन्टहरू, कञ्चनजङ्घा बोर्डिङ स्कुलका टिचर अथवा प्रिन्सिपल, गुरुआमा, गुरुबा र विद्यार्थी भाइ बहिनीहरू लगायत ताप्लेजुङका सम्पूर्ण सहयोगी व्यवसायी, उद्योगी सहयोगी मनहरूमा हार्दिक स्वागत गर्दै अब हामी भाषणभन्दा पनि रमाउने र नाच्नेतिर जाउँ। हाम्रो सहयोगी मनहरू जिउँदो रहोस्, दुःखमा परेकोलाई रुन सकौँ, पीर परेकोलाई पीडा धुन र पुस्न सकौँ। धन हुनेले केही गर्दैन, मन हुनेले केही गर्छ। यो शब्दलाई मनोभावमा राख्दै आत्मसात गर्दै सहयोगी भावना जीवित राख्दै हामी सदाभर बाँचिन्जेल गइन्जेल सहयोगको भावना जीवित गरौँ भन्दै म रुक्सना जिताउँ अभियान ताप्लेजुङको तर्फबाट बिदा लिन चाहन्छु। म एकछिनको लागि फेरि पनि हामी विभिन्न कार्यक्रम लिएर आउँछौँ। यहाँ विभिन्न संस्थाहरूले फाइनलिस्ट रुक्सना लिम्बूलाई सम्मान, मायाको चिनो, सम्मान पत्र, कदर पत्रहरू दिने क्रम जारी छ। त्यो बेला फेरि पनि आउन सक्छौँ भन्दै अहिलेलाई म बिदा चाहन्छु। सेवाहरू धन्यवाद। हलभित्रको यात्रु केला
परिषदका कलाकारहरूले रुक्सानाले स्वागत र सम्मान पहिलो यात्रुको गाजाबाजा च्यापुङबाट स्वागत गरिरहेका छन्। मित्रता के होनी मैले बुझेथे, साँच्चीकै मीठा थे ती पलहरू, जिस्किँदै गरेका नाकहरू। सम्झिराख है साथी माया गरेर, आखिर मरेर। Thank you. ठुला छन् मेरा सपना, सानै छु म, ठुला छन् मेरा सपना। आकाश छुनु छैन, चट्टान फोड्नु छैन, सङ्गीतमा सुर भर्दै ज्ञानको ज्योति छर्दै, असल मान्छे बन्नु छ मलाई, ज्ञानी मान्छे बन्नु छ मलाई, असल मान्छे बन्नु छ मलाई, ज्ञानी मान्छे बन्नु छ मलाई। ठुला छन् मेरा सपना, ठुला छन् मेरा सपना, ठुला छन् मेरा सपना। Thank you. आज बन्यौ जीवनमा भरोसाको आड, बन्यौ पहाड बन्यौ जीवनमा, मेरो आस बन्यौ नगेन, साहस बन्यौ नगेन, विश्वास बन्यौ नगेन, मेरो सास बन्यौ नगेन, तिमी खास बन्यौ नगेन, विश्वास बन्यौ नगेन। Thank you. अब अर्को कुन छ तपाईँहरूले भनेको उहाँले जुन सबैलाई मन परेको एउटा गाई मुकुमडुङ माग्ने गाई, मालिकको काटेर यसरी गाइदिनु। मुकुमडुङ्गे भन्ने। अनि राज भाइले पनि एउटा गाइदिनुहुन्छ, नसुर्ताउनुहोस्। Sorry,